भ्रष्टाचारीहरूको सातो पुत्र त उडाएको त छ नि त, जस्तै भए पनि कमसेकम काङ्ग्रेसका केही हस्तीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। कतै मलाई पो जाग्छ कि भनेर हाम्रा काङ्ग्रेसका महामन्त्री जिउको पनि निद हराम त गरेछ नि त अहिलेको गृहमन्त्रीले। त्यस अर्थमा उहाँले काम नगरेको भन्न चाहिँ मिल्दैन। ल, हिम्मत छ भने ल गिरिबन्धु टी स्टेटको खोल्नु न, हेरौँ एकचोटि। अबको प्रधानमन्त्री चाहिँ पार्टी खोलिदिएदेखि बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउँथ्यौँ, उसले चाहिँ बनाउँथ्यो। बालेन्द्र शाह प्रधानमन्त्री होस् र उसको एउटा राम्रो गृहमन्त्री होस्, भ्रष्टाचारी पनि तह लाग्छन्, विकासले फड्को पनि मार्छ भन्ने उहाँको फिडब्याक हो। कमाउन पल्केका मुलुकमा र भ्रष्टाचारीहरूले बुझे हुन्छ, बालेन्द्र शाहलाई छोयौँ भने बल्छौ आफै, कसैले बाल्नै पर्दैन, जसरी अहिले बल्यौ अब उठ्नै सक्दैनौ, हेर्दै जाऊ। त्यसकारण अझै पनि मौका छ, त्यो पुरेको त्यो कालो पत्र झिकिदिनु र बालेन्द्र शाहलाई सँग मिलेर मिल्नु न, किन झगडा गर्नुहुन्छ? तपाईँहरूलाई पनि मुलुक प्रेम छ भने, उहाँहरूलाई पनि छ भने मिल्ने पो हो त। अब एमालेलाई फड्को त बालेन्द्र शाहले पारिगयो, किनभने आगामी इलेक्सनहरूमा कुनै पनि कन्स्टिट्युन्सीहरूमा एमाले जित्ने सम्भावना यो बाटो पुरेको कारणबाट ती मतदाताहरूले फेरि सूर्यमा मत हाल्लान् भन्ने मलाई चाहिँ लाग्दैन। किनभने देखिसके विकास प्रेमी को रहेछ, विकास विरोधी चाहिँ को रहेछ। फुटपाथ राम्रो सुन्दर फुटपाथ बनाउँछु भन्ने ठाउँ आएर पुर्नु परेको किन? केपी शर्माज्यूले खनिसकेको बाटोलाई उहाँको निर्देशनमा यातायात मन्त्रीले अथवा यातायात विभाग अब ज जसले गरे पूर्ण लगाइदिनु भयो। त्यो पूर्णु भनेको विकास पुरेको हो। त्यो ठाउँमा मोटरसाइकल पार गर्ने ठाउँ र कमाउने ठाउँ होइन, सिधा कुरा। त्यसकारण अझै पनि मौका छ, जसले पुरेको हो त्यसले त्यो फेरि उक्काइदिएर, भले हाम्रो करको पैसा जाला हामी खपौँला, उक्काइदिएर जस्ताको तस्तै पारेर बालेन्द्र शाहलाई काठमाडौँ बनाउन दिनु कार्यकारी प्रमुख चाहिँ ऊ हो। तपाईँहरूको पार्टीको कति दिन मन्त्री हुनुहुन्छ, कति दिन विभागमा बस्नुहुन्छ, कति दिन सत्तामा बस्नुहुन्छ टुङ्गो छैन, पाँच वर्षसम्म बालेन्द्र शाह बस पनि त्यहाँ हटाउन सक्नुहुन्न र ऊ कार्यकारी हुन् र ऊ भनेका पढेका हुन्, स्ट्रक्चरल इन्जिनियर हुन्, साँच्चीकै बनाउँछु भनेर लागेका हुन्। र त्यो उहाँले ऐन संशोधन गरेर गरेको चिजलाई नि सर्वोच्चले क्यान्सल गरिदियो, बदनियतपूर्ण छ त्यस्तो गर्न पाइँदैन भन्यो। किनभने त्यो जग्गा चाहिँ आफूले लिने अनि अर्को बगर चाहिँ कतैको बगर देखाइदिएर सट्टा भर्ना गर्ने अरे, अनि भूमाफियाहरूलाई जग्गा बिक्री गराएर कमाउने धन्ना भनेपछि त्यो गरेपछि बुद्धिमत्ता के चाहिँ हुन्थ्यो होला भने, मैले गल्ती नै गरेछु, यो कुराको लागि म क्षमा चाहन्छु भनेर चाहिँ उहाँले काङ्ग्रेसले पहिला बिक्री गरेको थियो भने त्यो पनि पत्ता लगाउनमा हेल्प गर्नु पर्थ्यो। तर यो काण्डमा उहाँलाई उम्किन चाहिँ धेरै गाह्रो पर्छ। उहाँले सुरुमै भन्नुभएको थियो जीवी राईलाई पनि म खडा गर्छु, निर्मला पन्तको पनि म हत्यारा निकाल्छु, थुप्रै कुराहरू उहाँले कमिट गर्नुभएको छ, त्यो कमिट उहाँले फुलफिल गर्न सकिराख्नु भएको छैन। त्यो किन गर्न सकिराख्नु भएको छैन भनेर जनतालाई बुझाइदिनु चाहिँ पर्यो, किनभने धेरै होप देखेर यिनीहरूले चाहिँ गर्छन् नयाँ मान्छे हुन् भनेर सबैभन्दा बेसी मत राखेर अत्यधिक माया गरेर स्नेह गरेर तपाईँलाई चितवनवासीले जिताएको हो। अहिले वर्ल्ड कप आउन सक्थ्यो नेपालमा, त्यो सम्भावना थियो, सन्दीप नभएकै कारणले पहिलो दिनमा नै त्यो बिजुक भयो, सबैले भन्न थाले सन्दीप मिस भयो, सन्दीप भएन, स्पिनरै भएन भनेर त्यहाँ सबै मान्छेहरूले चतुरेलाई चतुरेको चतुर्याईको लागि भनेर धिक्कार्दै थिए स्टेडियममा, र उनीहरूलाई त बाइकट गरेर उसको विरुद्धमा खोइ सन्धि भनेर त्यत्रो नेपालीहरूले चाहिँ बोलेको सुन्यौँ हामीले। यो चाहिँ हाम्रो प्रेस्टिजको कुरा आयो भन्न सक्नु पर्थ्यो, सन्दीपलाई जान दिँदैनौँ भने हामी विश्व क्रिकेट छोडि नै दिन्छौँ भनेर छोडिदिएको भए पनि हुन्थ्यो। सर्वनाक हार गरेर नेपालीहरूमा चाहिँ आक्रोश जन्माउनु भन्दा बरु त्यो वर्ल्ड कपै छोडिदिएको भए हुन्थ्यो। त्यो कालो झन्डा भनेको प्रचण्डज्यूलाई देखाएको होइन, नेपालको सरकारलाई देखाएको, नेपालको अहिलेको चलिराखेको सिस्टम, जुन सिस्टम छ बाह्र बुँदे पछि जन्मिएको जुन सिस्टम छ, त्यो सिस्टमले काम गरेन भनेर जनताको आक्रोश हो। भित्री कुरो चाहिँ तपाईँलाई अब सोधिहाल्नु भयो, यो कुरा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले बुझेछ।
बाहिर झगडा गरे जस्तो गर्ने तर अरू सबै कुरामा मिल्ने क्या अख्तियारमा पनि सेटिङबाटै मान्छे पठाइदिने न्यायालयमा पनि सेटिङ गरेर पठाइदिने सुरक्षा निकायहरूमा पनि सेटिङ गरेर पठाइदिने त्यति गरेर सेटिङ गरेर आफ्नै मान्छे भर्ना गरिसकेपछि त आफूले त जे गरे पनि भयो नि त कसैले कानुन पनि लागेन कसैले खोज्न पनि पाएन अब त्यसमा अलिकति दखल पर्ने जस्तो उहाँहरूलाई थ्रेट फिल भयो कतै राम्रो काम गर्देला कतै फाले घरापै खोलिदिएर पक्रि पो हाल्ला कि भन्ने डर पनि छ त्यसकारण जसरी हुन्छ उहाँहरूलाई चाहिँ डिफेम गर्न र उहाँहरूलाई चाहिँ अब ड्यामेज गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको इरादा हुनसक्छ तर अहिले मूल्याङ्कन तुरुन्तै भइहाल्छ क्या त्यो बालनलाई सोध्नु मात्रै त भनेको थियो पूर्व हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले त्यो बालनलाई सोध्नु मात्रै भनेको होइन पार्टीको 50% इमेज त गइसक्यो डाक्टर रामोप्रीति सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ हस् धन्यवाद अब अहिले बालेन र सडक विभागको जो विवाद आयो नि हजुर यसमा तपाईँको धारणा प्रतिक्रिया चाहिँ के छ यो चाहिँ अहिले जुन बालेन भर्सेस केपी ओली भनौँ न सिधै त्यसो भन्दा सजिलो हुन्छ किनभने अब पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यसको बारेमा बालेनलाई नै सोध्नु भनिसकेपछि त उहाँहरू दुईजनाको टसल हो होइन सर्वप्रथम त म के भन्छु भने काठमाडौँ महानगरपालिकाका मतदाताहरूले 5 वर्षको लागि यो मान्छेले काम गर्न सक्छ भनेर स्वतन्त्र उम्मेदवारलाई जिताएको हो र बालेन्द्र शाहलाई मैले चिनाउनै पर्दैन सम्पूर्ण विश्वभरिका नेपालीले मात्रै होइन विश्वका अन्य देशका अन्य नागरिक र सरकार प्रमुखहरूले पनि चिनेको मान्छे हो अमेरिकाले त झन् नजिकबाट चिनेर अमेरिकन एम्बेसेडर भेट्नै गएर त्यहाँको डिप्लोमेट्सहरू भेट्नै गएर निम्तो दिएर अमेरिकाको पेपरमा नै निक्लिनु भनेको त्यो सामान्य कुरा होइन अर्को कुरो करिब करिब 5 वर्ष जति काठमाडौँ भ्यालीको समग्र स्टडी गरेर यसरी चाहिँ बन्ने रहेछ हाम्रो काठमाडौँ उपत्यका भनेर सोच्न सक्ने र स्ट्रक्चरल इन्जिनियर हो र चुनावबाट जितेर गएको हो कार्यकारी भएको हुनाले बाटो कस्तो बनाउने गल्ली कस्तो बनाउने मठ मन्दिरहरू कसरी झिग्नुद्वार गर्ने होइन अनि सडकका पिटीहरू कस्ता राख्ने डुबेका त्यो पानी पहिला त हाम्रो त ढुङ्गे धाराहरू हुन्थे डुबेका डुबाइएका ती ढुङ्गे धाराहरू कसरी मर्मत गरेर जनतालाई चाहिँ पानी खुवाउने लगायतका अहिले जो डेभलपमेन्ट हामीले देख्छौँ नि काया प्लट भइरहेछ क्या यो कुराको लागि सबै सर्टेन व्यक्तिहरूदेखि बाहेक सबैले हृदयमा बालेन्द्र शाहलाई राखिसके त्यो मेयरलाई पूर्व प्रधानमन्त्री भइसकेको र एउटा ठुलो पार्टीको अध्यक्ष समेत भइसकेको मानिसले आफ्नो मातहतको मन्त्रालय जुन छ यातायात मन्त्रालय भन्छ क्या र त्यो मन्त्रीलाई भनेर काठमाडौँ महानगरपालिकाको मेयरसँग राम्रो फ्रेन्डसिप गरेर मिलेर काठमाडौँ भ्याली बनाउनु र देशका अन्य ठाउँका यातायातसँग सम्बन्धित कुराहरू गर्नु भनेर मार्ग निर्देशन दिनुभएको भए एउटा राजनेतातिर हुने गुण चाहिँ देखिन्थ्यो अब बालेन्द्र शाहले उहाँलाई लाग्यो फ्रान्सतिर जाँदाखेरि अमेरिकातिर जाँदाखेरि कोरियातिर जाँदाखेरि जापानतिर जाँदाखेरि त्यो मेन जुन देखाउनु पर्ने ठाउँ छ त्यहाँ चाहिँ मान्छेलाई हिँडाउँछन् उनीहरूले त्यहाँ गाडीको चाप पारिदिँदैनन् हामीले देखाउने भनेको त हाम्रो बसन्तपुर हो नि हाम्रो इन्द्र यतापट्टि इन्द्रचोक हुँदै यताभित्र आउने हाम्रा ऐतिहासिक ठाउँहरू देखाउने हो नि यता खिचापोखरी हुँदै धरहरातिर लाँदै त्यो एरिया भनेको गाडी कुदाउने बाइक कुदाउने ठाउँ भन्दा पनि अत्यधिक धेरै हाम्रा पर्यटकहरूलाई पर्यटकहरूलाई भित्र्याएर मुलुकमा आय आर्जन गर्ने र कति सुन्दर काठमाडौँ भनेर विश्वभरि पुर्याउनु पर्ने हो नि त्यस अर्थमा यातायात विभागको त अब हामीले अस्ति त्यहाँ हेऱ्यो त्यसपछि थाहा भयो नि त हबिगत सडक विभागको हबिगत पानी जमेर आओ जमेर त्यहाँ गइसक्नु छैन न्यु रोडमा बालेन्द्र शाहले बनाउन लागेको सुन्दर फुटपाथ जुन फुटपाथ हेर्न लायकको हुन्थ्यो त्यहाँ लाखौँ मान्छे ओहोरदोहोर गरिरहन्थे
त्यो एउटा नमुना साँच्चीकै नमुना कस्तो हुन्छ भनेर अहिले मैले विश्वका धेरै ठाउँबाट युवाहरूले फेसबुकमा हालेको देखेँ। फुटपाथ भनेको चाहिँ यस्तो हुन्छ, बालेन्द्र शाहले जे गराएको थिए ठिक गराएको थिए भनेर जापानबाट त्यहाँको फुटपाथहरू देखाइयो, कोरियाबाट देखाइयो, सिङ्गापुरबाट देखाइयो, फ्रान्सबाट देखाइयो। अहिले तपाईँले फेसबुक हेर्ने बित्तिकै फुटपाथ भनेको चाहिँ यस्तो हो, फुटपाथमा मान्छे हिँडाउनुपर्छ। त्यो बसन्तपुरसम्म मान्छे सजिलो हिँडेर जान आउन्न, तिहारको बेलामा हामीलाई कस्तो भिडम्भिड हुन्छ, त्यहाँ सास फेर्न सकिँदैन। भनेपछि ठुलो चाहिँ एउटा बनाउन खोजेकोमा केपी शर्माज्यूले खनिसकेको बाटोलाई उहाँको निर्देशनमा यातायात मन्त्रीले अथवा यातायात विभाग अब ज जसले गरे पूर्ण लगाइदिनु भयो। त्यो पुर्नु भनेको विकास पुरेको हो। त्यो ठाउँमा मोटरसाइकल पार्क गर्ने ठाउँ र कमाउने ठाउँ होइन, सिधा कुरा। त्यसकारण अझै पनि मौका छ, जसले पुरेको हो त्यसले त्यो त्यो फेरि उक्काइदिएर, भले हाम्रो करको पैसा जाला हामी खपौँला, उक्काइदिएर जस्ताको तस्तै पारेर बालेन्द्र शाहलाई काठमाडौँ बनाउन दिनु कार्यकारी प्रमुख चाहिँ ऊ हो। तपाईँहरूको पार्टीको कति दिन मन्त्री हुनुहुन्छ, कति दिन विभागमा बस्नुहुन्छ, कति दिन सत्तामा बस्नुहुन्छ टुङ्गो छैन। 5 वर्षसम्म बालेन्द्र शाह बस पनि त्यहाँ हटाउन सक्नुहुन्न, र ऊ कार्यकारी हुन्, र ऊ भनेका पढेका हुन्, स्ट्रक्चरल इन्जिनियर हुन्, साँच्चीकै बनाउँछु भनेर लागेका हुन्। त्यसकारण म विनम्रतापूर्वक हाम्रा पूर्व प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, बालेन्द्रलाई सुन्नु भनेर त्यसरी प्रधानमन्त्री जस्तो भएको मान्छेले हल्का फुल्का नबनिदिएको भए हुन्थ्यो, त्यो त्यसरी नगरिदिएको भए हुन्थ्यो, उहाँले त्यसो भन्दा मलाई चाहिँ चित्त दुख्यो। जस्तो त्यो टिप्पणीमा नि बालेन्द्रले चाहिँ 10,000 करोडको भ्रष्टाचार गिरीबन्धु टी स्टेटमा भएको भनेर जो स्टाटस लेखे नि, त्यो गिरीबन्धुको कुरा सुन्न बित्तिकै केपी शर्मा ओलीको पारो तातिएको एकदम त्यहाँ चाहिँ होइन एकदम एग्रेसिभ भएको देखिन्छ क्या। त्यो एग्रेसिभ मान्छे गल्ती गरेपछि हुन्छ कि अथवा झुटो आरोप लगाएको? यो झुटो आरोप बालेन्द्र शाहले लगाएकै होइन, यो कुरो त प्रमाणित त सर्वोच्च अदालतले नै गरिदियो। झापा जिल्लामा गिरीबन्धु टी स्टेट भनेको चाहिँ एकदमै धेरै जग्गामा फैलिएको, क्षेत्रफलमा फैलिएको चिया बगान हो। त्यो हामीले बच्चैदेखि देखेको हो, त्यसैको छेउमा मेरो पनि घर पर्छ। र त्यो जग्गा चाहिँ पहिला अहिले पछि हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्माज्यूले नै भन्नुभएको हो, काङ्ग्रेसले नै यति एकचोटि गरेर यति एकचोटि गरेर यति हुँदै हुँदै गरेर बेची बिक्री गरेर कमिसनमा खाका हुन्, करिब 70 बिघा जति भन्ने कुरा आयो। त्यसलाई व्यवस्थित गर्न मैले ऐन संशोधन गरेको, अरू केही भएको छैन भन्ने खालका कुराहरू उहाँले गर्नुभयो। तर उहाँले ऐन संशोधन गरेर जुन बिक्री गर्ने र बैना बट्टा भइसक्यो त्यहाँ, कुनै मल्होत्रा थरका मान्छेले नै भनिसके गिरीबन्धु टी स्टेटमा चाहिँ म फँसेँ, त्यहाँ चाहिँ नफस्नु पर्ने थियो भनेर स्वयं मल्होत्राले नै भनिसकेपछि, सर्वोच्च अदालतले तपाईँले गरेको गलत छ भनिसकेपछि, र त्यो उहाँले ऐन संशोधन गरेर गरेको चिजलाई नि सर्वोच्चले क्यान्सल गरिदियो, बदनियतपूर्ण छ त्यस्तो गर्न पाइँदैन भन्यो। किनभने त्यो जग्गा चाहिँ आफूले लिने अनि अर्को बगर चाहिँ कतैको बगर देखाइदिएर सट्टा भर्ना गर्ने अरे, अनि भूमाफियाहरूलाई जग्गा बिक्री गराएर कमाउने धन्ना भनेपछि, त्यो गरेपछि बुद्धिमत्ता के चाहिँ हुन्थ्यो होला भने, मैले गल्ती नै गरेछु, यो कुराको लागि म क्षमा चाहन्छु भनेर चाहिँ उहाँले काङ्ग्रेसले पहिला बिक्री गरेको थियो भने त्यो पनि पत्ता लगाउनमा हेल्प गर्नु पर्थ्यो। तर यो काण्डमा उहाँलाई उम्किन चाहिँ धेरै गाह्रो पर्छ। अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, होइन, पत्रकारहरूले प्रश्न सोद्धाखेरि गिरीबन्धुको फाइल खुल्छ त भन्दाखेरि खुल्छ त भन्नुभएको छ, तर त्यसको सङ्केत देख्नु भएको छ खुल्ने? अब उहाँ चाहिँ चौथो पार्टी पट्टिबाट गृहमन्त्री हुनुभएको हो, खुल्ने हिम्मत गर्नुभयो भने सत्ताको रिस्क चाहिँ हुन्छ, तर सत्ताको रिस्क लिएर भए पनि खोलिदिनु भयो भने चाहिँ नेपालमा इतिहास चाहिँ रचिन्छ। उहाँले सुरुमै भन्नुभएको थियो जीवी राईलाई पनि म खडा गर्छु, निर्मला पन्तको पनि म हत्यारा निकाल्छु, थुप्रै कुराहरू उहाँले कमिट गर्नुभएको छ, त्यो कमिट उहाँले फुलफिल गर्न सकिराख्नु भएको छैन। त्यो किन गर्न सकिराख्नु भएको छैन भनेर जनतालाई बुझाइदिनु चाहिँ पर्यो, किनभने धेरै होप
देखेर यिनीहरूले चाहिँ गर्छन् नयाँ मान्छे हुन् भनेर सबैभन्दा बेसी मत राखेर अत्यधिक माया गरेर स्नेह गरेर तपाईँलाई चितवनवासीले जिताएको हो। जुन क्षेत्रबाट प्रचण्ड जीव स्वयंले नि अहिलेका प्रधानमन्त्री स्वयंले पनि उठ्ने हिम्मत गर्न सक्नु भएन र गोर्खा पुग्नु पर्यो। त्यत्रो अपार जनसमर्थन पाएको मुलुकले गृहमन्त्री छ, जुन गृहमन्त्रीले संसार देखेको पनि छ, मिडिया बुझेको पनि छ, सत्य र तथ्य पत्ता कसरी लगाउने भन्ने मेकानिजम पनि छ। खोलिदिनु न त्यो फाइल। ललिता निवास प्रकरणमा मान्छे खोइ पक्रा परेका मुख्य दोषी, त्यसै गरेर अरू भ्रष्टाचारीहरू पनि कमसेकम जुन हविगत तपाईँले कैलाशी रुवाको पारिदिनु भयो कमसेकम त्यस्तो त गरिदिनु न। कैलाशी रुवालाई पक्रेकै हो, कानुन बमोजिम हिरासतमा हालेकै हो, 9 दिन भए पनि भले उहाँले त अब न्यायालय नै किन्न सक्नुहुने रहेछ, हेलिकप्टरमा उड्न सक्नुहुने रहेछ, अदालतले छोडिदियो भने गृहमन्त्रीलाई दोष जाँदैन, त्यो त अदालतले छोडिदियो। उहाँको काम भनेको यो अपराधी हो, यसकारण यो भ्रष्टाचारी हो, यसको नागरिकता किर्तेछ भनेर भनिदिने र इभिडेन्स बुझाइदिने हो। अब छुट्नु भयो कसरी भनेपछि त न्यायालयमा प्रश्न चाहिँ उठ्छ, तर हामीले न्यायालयमा कुनै पनि प्रश्न उठाउनु हुँदैन भन्ने सुनिन्छ। न्यायाधीश जीवहरूले जे गर्नुभयो चुप लाएर बस्नु हो हस् हजुर भन्नुपर्छ अरे, नभए के साइबर लाग्ने, के लाग्ने, कानुन लाग्ने, के त्यो झमेला मुद्दा पर्ने, के हुन्छ अरे। त्यसकारण न्यायालयको बारेमा म केही भन्दिनँ, तर गरेको त हो नि त, भन्डा फोहोर त गृहमन्त्रीले केति कतिसम्म गर्नुभयो भने पछिल्ला दिनहरूमा भ्रष्टाचारीहरूको सातो पुत्र त उडाएको त छ नि त, जस्तै भए पनि कमसेकम काङ्ग्रेसका केही हस्तीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ, कतै मलाई पो जाग्छ कि भनेर हाम्रा काङ्ग्रेसका महामन्त्री जिउको पनि निद हराम त गरेका छ नि त अहिलेको गृहमन्त्रीले। त्यस अर्थमा उहाँले काम नगरेको भन्न चाहिँ मिल्दैन। ल हिम्मत छ भने ल गिरिबन्धु टी स्टेटको खोल्नु न, हेरौँ एकचोटि। जस्तो बालेनको स्ट्याटसमा साँच्चैको नयाँ आएर तपाईँको फाइल खोल्लान् अनि त्यसपछि तपाईँ जेल पर्नु पर्ला भनेर एउटा धम्की, त्यो धम्की होइन, त्यो चाहिँ रियालिटी हो। साँच्चैको नयाँ भनेपछि रवि लामिछानेसम्म पनि बालेनको टसल पर्यो भनेर समाचार माध्यमहरूमा आइरहेछ कि रवि बालेन चाहिँ किन यसरी? होइन, रवि र बालेनको टसल पर्नु जरुरी छैन, किनभने यङ यङ मान्छे नयाँ नयाँ मान्छेहरू नि खोजेका छन् मतदाताहरूले, र नेपाली जनमत चाहिँ अहिले त्यतापट्टि ढल्किसकेको हामीले बुझ्छौँ। बिस्तारै अब इलेक्सन फेरि भइगयो भने त्यसपछि नतिजा आउने हो। र अहिले म तपाईँलाई सिन्सियर फिडब्याक दिन्छु, भर्खर दाङबाट उहाँ आउनुभएको थियो, एउटा बुझेको लर्नेड मान्छे हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने अब रविमा अब धेरै कुरामा यो यो सहकारीमै जोडिएको के कुराहरू आइरहेछ, नागरिकता पनि डबल, यता पनि पासपोर्ट डबल भन्ने कुराहरू आइरहेछ, त्यो क्लियरेन्स भयो भने भइगयो, होइन भनेदेखि अबको प्रधानमन्त्री चाहिँ पार्टी खोलिदिएदेखि बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउँथ्यौँ, उनले चाहिँ बनाउँथ्यो, बालेन्द्र शाह प्रधानमन्त्री होस् र उसको एउटा राम्रो गृहमन्त्री होस्, भ्रष्टाचारी पनि तह लाग्छन्, विकासले फड्को पनि मार्छ भन्ने उहाँको फिडब्याक हो। र त्यस्तो खालको फिडब्याक चाहिँ मलाई धेरैतिरबाट आएको छ। जस्तो गृहमन्त्री रवि लामिछानेलाई चाहिँ काम गर्न नदिनेमा दुईजना चाहिँ तोकिएका छन् कि मान्छे, जस्तै प्रचण्ड र केपी शर्मा ओली, उहाँहरूले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न रोकटोक गर्नुहुन्छ भनेर जो विश्लेषणहरू आउँछ नि, त्यसमा यो घटनाक्रमहरू हेर्दाखेरि सत्यता कति छ जस्तो लाग्छ? मलाई प्रचण्डजीले चाहिँ रोक्नु भए जस्तो अलिक लाग्दैन हो, उहाँले चाहिँ बरु अहिले मेरो ला म यसपछि फेरि प्रधानमन्त्री हुन्छु हुन्न, स्वास्थ्यको कारणले विभिन्न कारणले मेरो अन्तिमपल्ट पनि हुनसक्छ, अघिल्लो दुईचोटि भने जस्तो गरेर मैले काम गर्न पाइनँ, योचोटि चाहिँ म साँच्चीकै इतिहास बनाउने गरी काम गर्छु भन्नुभएको छ। त्यस अर्थमा गो एहेड भनेर ग्रिन सिग्नल दिएको हुनसक्छ, गो एहेड भनेर गृहमन्त्रीलाई ग्रिन सिग्नल दिएको हुनसक्छ, त्यो गृहमन्त्रीले गर्ने काममा प्रधानमन्त्रीले किन देखिनु पर्यो र त्यो अब्जर्सहरू आउँछ नि त, त्यो किन लिने भन्ने हिसाबले उहाँहरूको टिम मिलेकै होला भन्ने मलाई चाहिँ लागेको छ। तर एमालेलाई चाहिँ फड्को छ है फेरि, र काङ्ग्रेसलाई पनि फड्को छ। अब एमालेलाई फड्को त बालेन्द्र शाहले पारिगयो, किनभने आगामी इलेक्सनहरूमा कुनै पनि कन्स्टिट्युन्सीहरूमा एमाले जित्ने सम्भावना यो बाटो पुरेको कारणबाट ती मतदाताहरूले फेरि सूर्यमा मत हाल्लान् भन्ने मलाई चाहिँ लाग्दैन, किनभने देखिसके विकास प्रेमी को रहेछ, विकास विरोधी चाहिँ को रहेछ। फुटपाथ राम्रो सुन्दर फुटपाथ बनाउँछु भन्ने ठाउँ आएर पुर्नु परेको किन,
विकास पुरेको हो, बुझी गइयो कुरा। अरू खाल्डा खुल्टी के सडक विभागकै अफिसमा गएर हेर्नु न तपाईँले, कि पानी जमेको हिलो कादो यति फोहोर छ त्यहाँ, जानै घिन लाग्छ, थुक्न मन लाग्छ त्यहाँ गएर। त्यहाँ गएर हेर्नु न उनीहरूकै मन्त्रालयहरू हेर्नु न, केही काम नगर्ने हाई गरेर बस्ने, यो कहाँबाट आउँछ यसको पार्किङ शुल्कदेखि लिएर कमाउन पल्केका मुलुकमा र भ्रष्टाचारीहरूले बुझे हुन्छ, बालेन्द्र शाहलाई छोयौँ भने बल्छौ आफै, कसैले बाल्नै पर्दैन, जसरी अहिले बल्यौ अब उठ्नै सक्दैनौ, हेर्दै जाऊ। त्यसकारण अझै पनि मौका छ त्यो पुरेको त्यो कालो पत्र झिकिदिनु र बालेन्द्र शाहलाई सँग मिलेर मिल्नु न, किन झगडा गर्नुहुन्छ? तपाईँहरूलाई पनि मुलुक प्रेम छ भने, उहाँहरूलाई पनि छ भने मिल्ने पो हो त। एउटाले खन्ने, अर्कोले पुर्याउने, पुर्ने गर्दाखेरि विश्व जगतले देखेन नेपालीहरू कति साह्रो पट मूर्ख रहेछन्, यिनीहरूले के गरी खान्छन् भनेर, कति साह्रो हामी हेपायतमा पऱ्यौँ। हुँदा हुँदा हाम्रो अन्तर्राष्ट्रिय खेलाडी सन्दीपकै कुरा आउँछ यहाँ। सन्दीप लामिछाने भनेको वर्ल्डमा सबैभन्दा मन पराइएको, हेर्न रुचाइएको र आइसिसीले पनि दिएको, क्यानले पनि दिएको र ऊ एउटा चाहिँ अन्तर्राष्ट्रिय खेलाडीको रूपमा परिचित भइसकेको मान्छेलाई अमेरिकाले भिसै दिएन। त्यसमा सरकारको एउटा पहल हुनु पर्थ्यो कि पर्दैन थियो? सरकारले डिप्लोमेटिकल्ली एम्बेसेडरसँग बसेर उसले चाहिँ यता सफाई पाइसकेको स्थिति हो, यो चाहिँ अमेरिका घुम्न जाने पनि होइन, अमेरिकाबाट फर्किन्छ ग्यारेन्टी हामी लिन्छौँ, हाम्रो सिटिजन हो, अमेरिका घुम्न गएको पनि होइन, अमेरिका आफैले अमेरिकाको गेम पनि होइन, यो त अन्तर्राष्ट्रिय खेल हो, त्यसकारण नरोक्नु भनेर एउटा डिप्लोमेटिकली कुरो राख्न नसक्ने, आफ्नो राष्ट्रिय खेलाडी सबैभन्दा प्यारो खेलाडीलाई अहिले वर्ल्ड कप आउन सक्थ्यो नेपालमा, त्यो सम्भावना थियो, सन्दीप नभएकै कारणले पहिलो दिनमा नै त्यो बिजोग भयो, सबैले भन्न थाले सन्दीप मिस भयो, सन्दीप भएन, स्पिनरै भएन भनेर त्यहाँ सबै मान्छेहरूले चतुरेलाई चतुरेको चतुर्याईको लागि भनेर धिक्कार्दै थिए स्टेडियममा, र उनीहरूलाई त बाइकट गरेर उसको विरुद्धमा खोइ सन्दीप भनेर त्यत्रो नेपालीहरूले चाहिँ बोलेको सुन्यौँ हामीले। एउटा डिप्लोमेटिकल्ली एउटा राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, विश्वले चिनेको खेलाडीलाई डिप्लोमेटिकली राम्रोसँग कुरो राखिदिएको भए अमेरिकनले भिसा दिन्छन् क्या? सन्दीपलाई रोक्नुपर्ने कारण के छ? अमेरिका जत्रो ठुलो राष्ट्रले, एउटा त्यत्रो अब संसारमा प्रजातन्त्र भन्छन्, के भन्छन्, डेमोक्रेसी भन्छन्, पुँजीवाद भन्छन्, के भन्छन्, त्यसको संसारको एक नम्बर अहिले हो नि त अमेरिका। त्यो सन्दीपसँग किन डराउनु पर्ने भिसै नदिनलाई? भनेपछि यहाँ षड्यन्त्र छ, यो षड्यन्त्रको पर्दाफास गर्न सक्नु पर्थ्यो खेलकुद मन्त्रीले, परराष्ट्र मन्त्रीले, केही नलाग्यो भने प्रधानमन्त्री स्वयं नै लागेर यो चाहिँ हाम्रो प्रेस्टिजको कुरा आयो भन्न सक्नु पर्थ्यो। सन्दीपलाई जान दिँदैनौँ भने हामी विश्व क्रिकेट छोडिनै दिन्छौँ भनेर छोडिदिएको भए पनि हुन्थ्यो। सर्वनाक हार गरेर नेपालीहरूमा चाहिँ आक्रोश जन्माउनुभन्दा बरु त्यो वर्ल्ड कपै छोडिदिएको भए हुन्थ्यो। नेपालीहरू साँच्चीकै इमोसनल हुँदो रहेछन् आफ्नो राष्ट्र र राष्ट्रियताको लागि भन्ने कुरो विश्वले देख्थ्यो र चिन्थ्यो पनि र सम्मान पनि गर्थ्यो र खेल जिते बराबर हुन्थ्यो, वर्ल्ड कप नेपालमा आए बराबर हुन्थ्यो, तर सरकारले त त्यसो गर्न सकेन। अब सन्दीप लामिछाने खेलमा भएको भए खेल हार्दाखेरि पनि नेपालीहरूमा यति दुःख हुन्थेन भनेर त्यो खेलाडीहरूको जो इमोसन देखिन्छ नि, हजुर हो, त्यो नबोले पनि देखिन्छ कि, देखिन्छ नि उनीहरूको त अब टिम कति दुखी महसुस गरिरहेको छ, एकदमै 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 मिस गऱ्यौँ भनेर भनिसके त खेलाडीले नि भनिसके। सन्दीप भएको भए मैले उनीहरूले पहिल्यै भने, मैले अर्को इन्टरभ्यूमा पनि भनिसकेँ, सन्दीप एउटा राम्रो क्रिकेट प्लेयर मात्रै होइन क्या, सन्दीप भनेको चाहिँ तमाम युवाहरूको इन्सपाइरेसन हो क्या, प्रेरणा हो। सन्दीपलाई देखेर नै, सन्दीपको क्रेज देखेर क्रिकेटप्रति आकर्षित भए मान्छे, र किर्तिपुरको त्यो जुन हाम्रो फ्यानहरूको चाहिँ क्रेज देखेर विश्व क्रिकेट नै छक्क पऱ्यो, बाफ्रे नेपालमा त यस्तो पो रहेछ त भनेर। त्यही डलासमा, त्यही टेक्सासमा पनि नेपालीहरू एउटै ड्रेस लगाएर जुन उपस्थिति देख्यो, त्यो स्टेडियमको इतिहासमै त्यस्तो थिएन अरे पहिला, अमेरिकनहरू नि हेरे हेरे भए। त्यसमाथि उनीहरूले के बुझे भने यिनीहरूको बेस्ट प्लेयर नै आउन पाएको छैन भन्ने कुरो अमेरिकनले पनि बुझे। अमेरिकन नेटिभ अमेरिकनले पनि के भन्दै थिए भने यो त अन्तर्राष्ट्रिय खेल हो,
आइसिसीले दिइसकेर ओके भइसक्यो, कसैले एउटा षड्यन्त्र गरेर आरोप लगाएको थियो त्यो चाहिँ हाइकोर्टले सफाई दिइसक्यो भनेपछि रोकिराख्नु पर्ने चाहिँ थिएन। तर त्यो कन्सपिरेसी गर्नेहरू पनि स्ट्रङ रहेछन्, कहीँबाट ब्याकअप पाएकै रहेछन् भन्ने कुरा, किनभने हाम्रो सरकारले चुइक्कै परो बोल्नै सकेन। अब नेपाली काङ्ग्रेसले हजुर आवाज उठाएको छ सन्दीपको विषयमा, सरकारलाई खण्डन आज त्यो गर्यो होइन, त्यो नेपाली काङ्ग्रेसले सन्दीप लामिछानेप्रति देखाएको यो सदासहिताप्रति नेपाली काङ्ग्रेससँग जोडेर तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? यस्तो हुन्छ, त्यो कुरा चाहिँ उहाँले यतिखेर भिसै नपाइसकेपछि, अमेरिका जानै नपाएपछि यतिखेर उठाउनु भनेको चाहिँ मरिसकेपछि डाक्टर बोलाए जस्तै हो। यो चाहिँ एउटा अब ट्याक्टिस, अब भनौँ न अब सिम्प्याथी अलिकति पाउनु पऱ्यो, त्यसकारण अब त्यो हो कि भन्ने लाग्छ। नभएदेखि उहाँहरूसँग पनि त तरुण दलहरू थिए होला, अरू अरू भातृ सङ्गठनहरू पनि थिए होला, उहाँहरूको पार्टीबाट त पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको पूर्व प्रधानमन्त्री ज्यू पनि र पार्टी सभापति ज्यू पनि हुनुहुन्थ्यो होला, उहाँले नै गएर एम्बेसिडरसँग रिक्वेस्ट गरिदिएको भए यस्तो सफाई पाइसक्यो, हाम्रो पनि देशको इज्जतको कुरा छ। र युएनओमा अमेरिका र हामी बराबर हो स्टेटको हिसाबमा, कन्ट्रीको हिसाबमा, त्यसकारण हाम्रो सिलेक्ट भएको र हाइकोर्टले सफाई दिएको हुनाले भिसा दिन रिक्वेस्ट गर्छु भनेर अलिकति डिप्लोमेटिकली कसैले भनिदिएको भए अमेरिकनहरूले दिन्छन् क्या, त्यति साह्रो रिसिभी छैन क्या, नेपालीहरूलाई माया नै गर्छन् तिनीहरूले, माया नै गर्छन्, यो कुरो मैले बुझेको छु। अब जस्तो म अलिकति कुरा पोखरामा हिजो होइन प्रचण्डको विषयलाई पनि उठाउँछु, कालो झन्डा देखाउने क्रममा त्यहाँ चाहिँ प्रहरीबाट चाहिँ अलिक बढी हस्तक्षेप भयो, अत्याचार भयो भनेर कुराहरू आयो कि होइन, अब यो घटनालाई चाहिँ कसरी बुझ्ने? अब अहिलेको बजेटको एउटा राम्रो पक्ष चाहिँ म भनिदिइहाल्छु, दुईवटा राम्रो पक्ष भनिदिन्छु, अरू थुप्रै छन् बजेटको बारेमा सोध्नुभयो भने मेरो इम्प्रेसन भनौँला। कमसेकम सहकारीमा जम्मा गरेको पैसा सहकारीका ठगहरूले आफ्नै दाजुभाइहरूलाई चाहिँ मारेर चुसेर ठगेर लुटेर बिल्डिङ बनाउने अन्त पैसा थुपार्ने जुन छन् नि, कमसेकम 6 लाख रुपियाँसम्म चाहिँ सरकारले त्यसरी कसैले खाइदियो भने दिउँला भनेर एउटा कुरा त ल्याए नि, 6 लाखसम्मको कमसेकम, किनभने कसैलाई त 2 लाख पनि धेरै ठुलो रकम हो, 1 लाख पनि ठुलो रकम हो, 5 लाख पनि ठुलो रकम हो, 6 लाखसम्म सहकारीले खाइदिएको छ भने सरकारले त्यो पैसा क्षतिपूर्ति स्वरूप दिने भनेर ल्याइराखेको छ। त्यो पक्ष चाहिँ सरकारको बजेटमा कमसेकम 6 लाख त हेऱ्यो, त्योभन्दा पनि अझै बेसी परेको छ भने अझै दिनु, र सहकारी ठगहरूलाई चाहिँ एउटा सहकारीको व्यवस्था राम्रो मिलाउनु र जनताको पैसा नडुबोस्, सहकारीहरूले जनताको पैसा चुसेर उनीहरू मोटाउने, जनता रोउने हुनुहुँदैन, त्यसलाई व्यवस्थित गर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो, के गर्नुपर्छ गर्नु पऱ्यो। अब त्यो कालो झन्डा चाहिँ जनताहरू चाहिँ आक्रोशित छन् है भन्ने कुराको एउटा इन्डिकेसन चाहिँ हो, तर एउटा राम्रो डिसिजन भइरहेछ भने यस 6 लाखभन्दा अझै बेसी तिर्न सक्नुहुन्छ भने अरूले पनि तिरिदिनु, अरू मार्कामा पर्या अरू पनि छन्, कसैको करोड गएको छ, कसैको घर गएको छ, कसैको बारी गएको छ, कसैको खेत गएको छ, त्यसकारण जनताहरू चाहिँ आन्दोलित छन्। अहिले चलिराखेको सिस्टम यो त्यो कालो झन्डा भनेको प्रचण्डज्यूलाई देखाएको होइन, नेपालको सरकारलाई देखाएको, नेपालको अहिलेको चलिराखेको सिस्टम जुन सिस्टम छ, 12 बुँदे पछि जन्मिएको जुन सिस्टम छ, त्यो सिस्टमले काम गरेन भनेर जनताको आक्रोश हो, व्यक्तिगत रूपमा प्रचण्डज्यूलाई देखाइएको झन्डा हो जस्तो मलाई चाहिँ लाग्दैन। अब सरकारप्रति जनताको आक्रोश चाहिँ अलिक बढी भयो, बढी नै छ, त्यो चाहिँ पक्का हो। अब यसमा सरकार वास्तवमै चुकेको हो या जनता अलिक बढी एग्रेसिभ भएको? होइन, सरकारले पनि जति अपेक्षा गरिएको छ नि, जस्तै अब मुलुकमा रोजगारी सिर्जना यो गरी गर्छौँ भनेर खोइ भनेको त, मैले त इन्टरभ्यूमा पटक पटक भने साना साना कटेज इन्डस्ट्रिज खोलिदिनु न, 77 जिल्ला छन् भनौँ, 77 जिल्लामा कमसेकम एउटा जिल्लामा त्यो भ्यू टावर किन चाहिएको थियो, अहिले के हेर्न चाहिएको थियो, साना साना कटेज इन्डस्ट्रिज खोल्नु न, 20 जना 50 जना 100 जनाले काम गर्छन् एकै ठाउँमा, एउटै जिल्लामा 5-7 कटेज इन्डस्ट्रिजहरू खोल्नु, कसैलाई कृषिमा, कसैलाई चाहिँ उत्पादन गर्नेमा, भनौँ न बेसिक निड हुन्छ नि घरमा चाहिने,
घरमा चाहिने कुराहरू चाहिँ बाहिरबाट त्यो जिल्लाले किन्नै नपरोस्, त्यही उत्पादन गर्नुपरोस्, त्यस्तो खालको कटेज सानसाना इन्डस्ट्रिजहरू मात्रै खोल्दा पनि रोजगारी सिर्जना हुन्थ्यो होइन? त्यसकारण त्यो कुरा चाहिँ देखिएन क्या। अनि बाहिर गएका युवाहरूलाई रोक्ने चाहिँ कसरी, युवाहरूलाई बाहिर जान इन्करेज गर्ने हो कि गएकाहरूलाई फिर्ता बोलाउन चाहिँ इन्करेज गर्ने हो, त्यो कुरा चाहिँ आएन। अनि बाहिर पठाउने इन्करेज गर्ने, अब जाऊ फ्री भिसा फ्री टिकट जाऊ गइहाल गइहाल भनेर युवा विहीन पारिदिने, र हाम्रा पहाडतिरका घरहरूमा ताला झुन्निएको छ, अहिले फर्टाइल ल्यान्ड छ मुलुकमा, आखिरमा मुलुकमा रहन त रहेछ नि, पेट्रोल त दैलेखमा निक्लियो त, युरेनियम पनि छ भन्ने कुरो पत्ता लाग्यो त, रुबीको त पहाडै छ नेपालमा, सुन बग्ने खोला छन् हामीसँग, यस्तो धनी मुलुक डेभलप गर्नपट्टि उहाँहरू लाग्नु पर्थ्यो, कृषिमा विशेष जोड दिनु पर्थ्यो, कृषि मल कारखाना खोइ मल किन्न सधैँभरि कमिसनको चक्कर हुन्छ, एउटा कारखाना यहीँ खोलेर यहीँ देशभरि मल दिन सकिँदैन, त्यतिको बुद्धि पनि आउँदैन, अनि विकास हुन्छ कसरी? जो पार्टीले एउटा महानगरपालिकाले बनाएको बाटो म चौडा पार्छु राम्रो पेटी बनाउँछु सबैलाई सहज पार्छु भनेर काम गर्दा पूर्ण लगाउँछन् खर्च गरी गरी, जहाँ पुर्नुपर्ने त्यहाँ चाहिँ कहिल्यै ध्यान दृष्टि पुग्दैन भने उहाँहरूबाट मुलुक बन्छ भन्ने आशा नगर्नु। त्यसकारण नयाँ जेनेरेसनका नयाँ मान्छेहरूका चेतना खुलुन्, पार्टी विशेषभन्दा मुलुक ठुलो हो जहिले पनि सम्झिनु, एक ढिक्का हुनु झगडा गर्ने कामै छैन, नेपाल त बन्छ भन्छ। केपी शर्मा ओलीको कडा कटाक्ष होइन, अहिले रवि लामी छाने सुमना श्रेष्ठहरूमा केन्द्रित छ, त्यो देखिरहेको पनि छ, आफ्नै गठबन्धनभित्र रहेको सहकारी सहकार्य भइरहेको जो छ नि, यो सहकर्मीहरूप्रति यसरी किन लक्षित भइरहेको होइन? उहाँहरूलाई चाहिँ के छ भने, विशेष गरी तिनवटा ठुला दललाई, उहाँहरू तिनैवटा दल मिल्नुभएको छ, हेर्नु भित्री कुरो चाहिँ तपाईँलाई अब सोधिहाल्नुभयो, यो कुरा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले बुझेको छ, बाहिर झगडा गरे जस्तो गर्ने तर अरू सबै कुरामा मिल्ने क्या, अख्तियारमा पनि सेटिङबाटै मान्छे पठाइदिने, न्यायालयमा पनि सेटिङ गरेर पठाइदिने, सुरक्षा निकायहरूमा पनि सेटिङ गरेर पठाइदिने, त्यति गरेर सेटिङ गरेर आफ्नै मान्छे भर्ना गरिसकेपछि त आफूले त जे गरे पनि भयो नि त, कसैले कानुन पनि लागेन कसैले खोज्न पनि पाएन, अब त्यसमा अलिकति दखल पर्ने जस्तो उहाँहरूलाई थ्रेट फिल भयो, कतै राम्रो काम गर्दैला कतै फाले घरापी खोलिदिएर पक्रि पो हाल्ला कि भन्ने डर पनि छ, त्यसकारण जसरी हुन्छ उहाँहरूलाई चाहिँ डिफेम गर्न र उहाँहरूलाई चाहिँ अब ड्यामेज गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको इरादा हुनसक्छ, तर अहिले मूल्याङ्कन तुरुन्तै भइहाल्छ क्या, त्यो बालनलाई सोध्नु मात्रै त भनेको थियो पूर्व, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले त्यो बालनलाई सोध्नु मात्रै भनेको होइन, पार्टीको 50% इमेज त गइसक्यो त्यति एउटा कुराले, अहिले त्यति सेन्सिटिभ छ अहिलेको एज भनेको, उहाँले त्यसो भन्दा उहाँलाई कसैले नराम्रो भन्दा मलाई भित्र त चित्त दुख्छ नि त, एउटै जिन छ क्या मेरो त ब्लड रिलेसन हो उहाँ त, र राजनीतिक आस्थामा पनि सँगै हिँडिएको खुकुरीको धारमा, उहाँलाई नराम्रो भन्दा कसैले भन्दा मलाई कता कता भित्र चित्त चाहिँ दुख्छ, उहाँले त्यसो चाहिँ नभनेर अर्कै तरिकाले पनि त भन्न सक्नुहुन्थ्यो, अनि उहाँले बालेन्द्र शाह भनेको त उहाँको छोरा नाति जस्तो हो, आफ्नै महानगरपालिकाको छ, ल गर यु गो एड कति राम्रो काम गर्यो भनेर आशीर्वाद दिने सहयोग गरिदिने आफ्ना युवा सङ्घका युवाहरूलाई, हेर कति राम्रो काम गर्न थालेको छ जाओ तिमीहरूले सहयोग गर भोलिन्टियरली खट भनेर सहयोग पो गर्ने हो त, अहिलेको एजमा त्यो कहाँ यो त्यो यो र त्यो गरेर टोकाटोक गर्ने, टोकाटोक गरेर कहिले पनि देश उँभो लाग्दैन, त्यसकारण अझै पनि केही बिग्रेको छैन, ढिलो भएको पनि छैन, सबै कुरा हामीसँग छ, सबै मिलेर देश बनाऊ, विशेष गरेर बालेन्द्र शाहलाई चाहिँ नचलाइदिनु होला, हामी सुन्दर काठमाडौँ हेर्न चाहन्छौँ, सुन्दर भरतपुर बन्दैछ, अहिले तपाईँ भरतपुर जानुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, आखिर गर्दा हुँदो रहेछ नि, त्यसकारण भरतपुरको टिम, भरतपुर जुन उपनगरपालिका नगरपालिका जे छ राम्रो गरेको छ, तपाईँले धनगढीको राम्रो फिडब्याक पाउनु भएको सुन्नु भएको छ, स्वतन्त्र रूपबाट धरानमा पनि विकास निर्माणका आदि उदि कामहरू भएका भन्ने सुनिँदैछन्, र नयाँ जेनेरेसनले गर्छ,
पढ़ लेखे मान्छेले गर्छ र सम्बन्धित मान्छे नै हुनुपर्छ। काठमाडौँको अहिलेको जो हाम्रो मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ र होल टिम छ, त्यो राम्रोसँग काम गरिरहेछ र महानगरपालिकालाई सहयोग गर्नु पूर्व प्रधानमन्त्री ज्यूहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ। उहाँहरूलाई सहयोग गर्नु, उहाँले बनाउन खोजेका पेटीहरू फुटपाथहरू फेरि गएर पुर्ने धृष्टता नगर्नु राम्रो। खैर पुर्दै जानुहुन्छ, त्यही नै बुद्धि आइरहेको छ र त्यसै गर्ने भए पनि गर्नु, कुनै दिन फेरि इलेक्सन होला नि नेपालमा। अब जस्तो अहिले बजेटमा छलफल चलिरहेको छ संसदमा, हजुर, अब यो बजेटको विषयमा तपाईँलाई के कुरा राम्रो लाग्यो, के कुरामा चाहिँ कमजोरी देख्नु भयो? होइन, मैले चाहिँ बजेटको मैले अघि भनिहालेँ, कमसेकम अब 6 लाखसम्म सहकारीले खाइदिएको छ भने राज्यले कम्पेन्सेसन दिने, जनताको पैसा तिर्दिने भनेको छ नि। यो कुराको जस यो राज्यलाई अहिलेको सरकारलाई त जान्छ, तर त्योभन्दा पनि ठुलो जस चाहिँ दुर्गा प्रसाईलाई जान्छ। फेरि मैले व्यक्तिको प्रशंसा गरेको पनि होइन, गाली गरेको पनि होइन, किनभने सहकारीहरूले यसरी ठग्छन्, हाम्रा चेलीबेटीहरू रुखमा झुन्निन्न बाध्य भए, त्यसकारण भनेर एउटा जुन जागरण देशभरि ल्याउनु भयो त्यसको इफेक्ट अनुसार भएको छ त्यो अहिले 6 लाख रुपियाँ दिने काम। मलाई त्यस्तो लाग्छ है, भित्र मनमा लाग्न त पायो नि, मलाई त्यस्तो लाग्छ। जसले गरेको भए पनि राम्रो डिसिजन एउटा त्यसलाई मैले लिएँ। त्यसै गरेर जुन मुलुकमा जे छ त्यही कुराको सदुपयोग गर्ने हो क्या मुलुक बनाउनलाई। मेरो मुलुकमा नहुने चिज ल्याएर म मुलुक बनाउनै सक्दिनँ। मेरो मुलुकबाट अहिले जुन अहिले यो जुन अब क्यानाबिस भन्छ अथवा तपाईँको हिम भन्छ अथवा तपाईँको यो मारिजोना भन्छ के हरेक छ नि, गाजा भन्छ नि, यसलाई गभर्मेन्टले लिगलाइज गरिदियो, यो कुराको लागि म सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छु। बडा राम्रो डिसिजन गर्नुभयो, किनभने त्यो त्यसको उत्पादनबाट के बन्छ भन्ने कुरो तपाईँहरूलाई हेर्न मन छ, जान्न मन छ भने तपाईँहरू द्वारिका होटेलभन्दा होटेलको जस्ट अपोजिट साइडमा गाँजाको स्टोरै छ। गाँजाबाट बन्ने सर्ट खोज्नुहुन्छ कि प्यान्ट खोज्नुहुन्छ कि जुत्ता खोज्नुहुन्छ कि ब्याग खोज्नुहुन्छ कि कागज खोज्नुहुन्छ कि 100 थरी बन्छ क्या, एकदम अर्ग्यानिक। र हाम्रो मुलुकमा देशैभरि हुन्छ, मेहनतै गर्नु पर्दैन, बिउ सर्किरी आफै हुन्छ, जङ्गलैभरि वान अफ द बेस्ट गाँजा हुन्छ। त्यसलाई लिगलाइज गर्नु राम्रो कुरा हो, त्यसमा रोजगारी पनि भयो, ग्रिन डलर पनि आयो, त्यो हामीसँग छ, प्रकृतिले दिएको। भनिन्छ नेपालको गाँजा वर्ल्डको वान अफ द बेस्ट हो, अहिले पछिको रिसर्च अनुसार मैले सुने अनुसार अफगानिस्तानको चाहिँ नम्बर 1 गाँजा अरे, नेपालको नम्बर 2 पर्दो रहेछ। मलाई लाग्छ नेपालको गाँजाको स्टडी नै भएको छैन, नेपालको चाहिँ नम्बर 1 हो। तपाईँ जानु न कर्णालीतिर, गाँजाको रुखै हुन्छ, त्यो गाँजा तपाईँले छोएर यसो हात यसो गर्नुभयो भने तपाईँको हातै टाँसिन्छ, त्यस्तो लिसो परेको त्यो पुरै त्यो एउटा चाहिँ त्यस्तो खालको छ। त्यो गाँजा र अफगानिस्तानको गाँजा हेरौँ न अनि थाहा हुन्छ कुन चाहिँ नम्बर 1 हो भनेर। नम्बर 1 हुने कुरामा चाहिँ लगेर डराउने, त्यसको खेती गर्न दिनु न, सदुपयोग गर्नु, हामीसँग त्यही हुन्छ। त्यसकारण त्यो बुद्धि आएछ सरकारलाई, त्यो कुराको लागि धन्यवाद दिन चाहन्छु। अब यसमा कमजोर पक्षहरू चाहिँ के देख्छ? कमजोर पक्ष भनेको चाहिँ जति किसिम बजेट कृषिमा चाहिँ अलिक धेरै हालिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। कृषिको मल कारखाना खोल्छु भन्ने एउटा चाहिँ त्यो स्पष्ट भन्नु पर्थ्यो। र बाहिरका युवाहरू जो स्किलफुल छन् अहिले नेपालमा कृषिमा, 1 वर्षसम्म ट्रेनिङ लिएर आएका एकदम ब्रिलियन्ट भाइ बहिनीहरू 4000 छन्। ती 4000 फेरि डिफ्रेन्ट सेक्टरमा विज्ञता लिएर आएका, ती 4000 मान्छेलाई इन्भेस्ट गरेर फलानु ठाउँमा फलानु थोक डेभलप गर, फलानु ठाउँमा फलानु थोक, ती भइहाल्थ्यो नि, तीबाट रोजगारी सिर्जना हुन्थ्यो, एउटा कुरा। अर्को कुरो, बाहिरबाट हामी कुनै पनि कुरा किन्दैनौँ, कमसेकम खानेकुरा किन्दैनौँ भनेर नाका नाकामा सिल गर्छौँ भन्न सक्नु पर्थ्यो, किनभने चितौनको उत्पादन चितौनवासी र नेपालवासीहरूले पाउन्न। हामीले किन गोलभेडा इन्डियाबाट ल्याउनु पर्यो, त्यहाँको दुध किन बाटामा पोख्नु पर्यो, पर्दैन नि। त्यसकारण धेरै कुरामा मुलुकभित्रै उत्पादन गर्नेपट्टि जुन हुनु पर्थ्यो, बाहिरबाट ल्याउने कुरा धेरै कुराहरू ब्यान्ड गर्नु पर्थ्यो। हामीलाई इम्पोर्टेड रक्सी चाहिएको छैन, पैसा जति जान्छ सबै उतातिर। लोकल ब्रान्डिङ, लोकल रक्सीलाई ब्रान्डिङ गर्ने पनि राम्रो कुरा ल्याएको छ। हामीले चाहिँ कोरियाबाट ल्याएको छ्याङ खानुपर्ने, कोरियाबाट ल्याएको निगार खानुपर्ने,
त्यसको हजुरबाउ त यही हाम्रो नेपालमा प्रोडक्ट हुन्छ, त्यसलाई चाहिँ इन्टरनेसनल गरेर ब्रान्डिङ गरेर संसारभरि पुर्याउनु न, पैसा पनि आयो, रोजगारी पनि भयो, मुलुक धनी पनि हुन्छ, जे छ त्यसैलाई गर्ने हो। त्यसकारण ब्रान्डिङ गरेको कुरामा पनि बधाई नै छ, गाँजालाई लिगलाइज गरेकोमा पनि बधाई छ। अब तराईमा तराईवासीहरूले गाँजा खेती गर्छन्, नडराइकन प्याक गर्छन्, पैसा पनि कमाउँछन्। पहिला इल्लिगल्ली गर्थे, डराई डराई गर्थे, पुलिसले पक्रेर डराइदिन्थ्यो, गाडी दिन्थ्यो, अब खुल्ले आम बिक्री गर्न पाउँछन्। तर यसको मतलब गजडी हुनु पर्यो, गाँजा खाएर जहिले पनि बेहोस हुनु पर्यो भन्न खोजेको होइन। मेडिसिनको हिसाब छ, कमसेकम 25-30 बिरामहरू निको हुँदो रहेछ गाँजाबाट, सदुपयोग गर्नु पर्यो मेडिसिनको रूपमा। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचार लागि सरलाई धेरै धेरै हस्। मेरो तर्फबाट पनि यो यति कुरा राख्ने अवसर दिनुभयो, मैले अघि भनिहालेँ, दाङदेखि भेट्न मान्छे नै आइदिनु भयो, जम्मा यही युट्युबको र सोसियल मिडियाको कन्ट्रिब्युसन छ त्यसमा। म त्यसकारण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल आमाको जय होस्। समाजको आवाज.com